कारवाही नै हुन्छ भनेपछि उहाँहरू त्यो पार्टीबाट लगभग विदाकै अवस्था भनेपछि नागरकुवा नेपालहरूले उहाँले सुसाइड गरेको उहाँहरू अब कहाँ बस्नुहुन्छ मैले त्यही प्रश्न उहाँबाट के जानकारी ठाउँको केपी ओलीको नजिकै बस्नुपर्ने हो साथीहरूले के गर्नु मेरो त उहाँहरू त मेरो विश्वास हो उहाँहरूले गलत ढङ्गले काम गर्नुहुन्न शेरबहादुर देउपाची बेसी वामपन्थी हुन् केपी ओली होइनन् भन्ने चिन्तनमा पुगिसकेका मान्छेले गर्ने यस्तै नतिजा हो प्रधान न्यायाधीशको पुतला तपाईँको कार्यकर्ताले जलाइरहनु भएको छ अब एक्सनको रियाक्सन भयो होला त्यो हाम्रो पार्टीको निर्णय पनि होइन मलाई बताइदियो त्यो चाहिँ तपाईँ मोदीलाई सोध्नुहोस् भारतीय विदेश मन्त्रीलाई सोध्नुहोस् मलाई नसोध्नुहोस् नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ आजको हेडलाइन विशेषमा हामीले अहिलेको वर्तमान राजनीति कतातिर गइरहेको छ र विशेष गरी नेकपा एमाले अब कसरी अगाडि बढ्दैछ आजको कार्यक्रममा हामी यिनै विषयको सेरोफेरोमा कुराकानी गर्नेछौँ त्यसका लागि आजका हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलजी यहाँलाई हेडलाइन विशेषमा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छ अब नेकपा एमाले कसरी अगाडि बढ्दैछ नेकपा एमाले त आफ्नो कोर्स छ त्यही कोर्स अनुसार त्यही त कोर्स के छ त्यो बताइदिनुहोस् कोर्स तपाईँलाई बताउँ नेकपा एमाले अब आफ्नो राजकीय भूमिकामा परिवर्तन आएको छ हिजो नेकपा एमाले सत्ता पक्ष थियो अब प्रतिपक्ष भयो अब नेकपा एमाले प्रतिपक्ष भयो प्रतिपक्ष नै विडम्बना सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने नयाँ संस्कार र दुनियाँमा नभएको परमादेश कि जनादेश भन्ने कुरा आइसक्यो होइन अध्यक्षज्यूले पनि भन्नुभएको छ तपाईँहरूले परमादेशको आधारमा प्रधानमन्त्री सर्वोच्च अदालतको संवैधानिक इजाजले तोकिदिएको छ र यसले भनेको केपी शर्मा ओली नेतृत्वको सरकारलाई अदालतले नै फालेको हो तपाईँहरूको बुझाइमा त्यो त मेरो बुझाइमा होइन आम नेपाली जनताको बुझाइ तर 140 सांसदको हस्ताक्षरलाई त यसरी भएन नि त 40 हस्ताक्षरलाई वैधता दिनको लागि 40 हस्ताक्षर जो पार्टी नेकपा एमाले थियो त्यसका सांसदले अनाधिकृत रूपमा सही गरेका थिए त्यसलाई वैधता दिनको लागि व्हिप अल्लङ्घन व्हिप लाग्दैन भन्ने खालको निर्दलीय प्रावधानसहित अगाडि सारेर यो परामर्श जारी गरेको छ त्यसो भएको कारणले यो फैसला अस्वस्थ छ अलोकतान्त्रिक तर त्यसको मौका त फेरि पनि छ नि अब 30 दिनभित्र शेरबहादुर देउवा नेतृत्वको सरकारले बहुमत लिने त्यो प्रक्रिया त पुरा गर्नुपर्छ होला त्यसमा साथीहरूले कतिको त्यहाँ समर्थनमा गर्छन् कि गर्दैनन् हस्ताक्षर अथवा समर्थन दिन्छन् कि दिँदैनन् भन्ने त त्यहाँ पनि त एउटा स्वाभाविक छ हामीले भनेका छौँ हिजो हाम्रो स्थायी कमिटीको बैठक बस्यो त्यो बैठकले यो फैसला के हो आम नेपाली जनताको अगाडि सार्वजनिक गरेको छ अन्तर्राष्ट्रिय जगतको अगाडि सार्वजनिक गरेको छ र यो न्यायालयको अस्वस्थ खालको निर्णय हो अलोकतान्त्रिक निर्णय हो र यो संविधानको सबै गौँडा बन्द गरेर लोकतन्त्रलाई र संवैधानिक मूल्य मान्यतालाई संकुचन गर्ने गरी अनि आफूभित्र रहेको संविधानको अन्तिम फैसला गर्ने अविशिष्ट अधिकारलाई चाहिँ चुनौ अविका आधारमा त्यसलाई सिरानमा हालेर जुन खालको संविधानलाई संकुचन गर्ने काम गरेको छ र संकुचन काम पनि तपाईँ सामान्यत वकिलहरूको बहसलाई पनि प्रश्न चिन्ह खडा गरेको छ र कुनै पनि प्रधानमन्त्रीले मध्यावधिको सिफारिस गर्न सक्छन् प्रधानमन्त्री सिफारिस गरेको कुरालाई पनि प्रश्न चिन्ह खडा गरेको छ र राजनीतिक दलको र दलसँग ऐनलाई पनि खण्डित गर्दै स्वतन्त्र सांसद हुने जस्ता खालका प्रावधान राखेर होइन हामीले नबुझेको नि अदालतको निर्णय पनि तपाईँहरूले मान्नुहुन्छ मान्छु पनि भन्नुभएको छ मान्नु पनि भएको छ आखिर निर्णय नै मानिसकेपछि अदालतको निर्णयलाई किन आलोचना गर्नुभयो होइन यो त हामीले संवैधानिक हक प्रयोग गरेको हौँ संविधानमा चाहिँ उल्लेख गरेका गलत निर्णयको आलोचना गर्न टिका टिप्पणी गर्न अनि पुतला पनि त दहन भइरहेको छ नि यो त प्रधान न्यायाधीशको पुतला तपाईँको कार्यकर्ताले जलाइरहनु भएको छ अब एक्सनको रियाक्सन भयो होला त्यो हाम्रो पार्टीको निर्णय पनि होइन कार्यकर्ताले जलाएको तपाईँले होइन अब त्यो त सिङ्गो नेपाली जनता नै यसमा असम जसले चाहिँ लामो 70 वर्षदेखि सङ्घर्ष गरेर बहुदलीय व्यवस्था स्थापना गरेका थिए त्यसलाई सङ्कुचन गर्ने काम गरिसकेपछि त्यसको रियाक्सन त स्वाभाविक हुन्छ यो रियाक्सनको त उहाँले थाहा पाउँदा थाहा पनि गरेको फैसला भने त्यस कारण त्यो खालको पार्टीको निर्णय होइन अब कसले गरे तपाईँहरूलाई जानकारी छैन हामीलाई जानकारी छैन जुन जलिरहेको छ जल्यो कि जल्यो मैले त देखाएको छैन ल यत्रो समाचारमा आएको छ तपाईँ संसारमा आयो होला सुने होला तर मैले आँखाले पुत्ता जलाएको काम पनि देखाएको छैन अब एउटा कुरा बताइदिनुहोस् त ओली नेतृत्वको सरकार भनेको नेकपा एमालेका अध्यक्ष होइन ओली नेतृत्वको सरकारले दुई दुई पटक संसद विघटन गरे
यो खालको सिचुएसन आयो अब दुई पटक संसद विघटन गर्ने नेकपा एमाले अब को संसदभित्र कसरी प्रवेश गर्छ पहिलेको दुई पटक पहिलो पटकको विवाद गरी पुनर्स्थापन गर्दाखेरि हामीले त्यत्रो गरेनौँ त्यसलाई स्वाभाविक कस्ट भन्यौँ हामीले त्यसलाई सम्मान गऱ्यौँ तर त्यसलाई अनपेक्षित भनेर हामी टिप्पणी मात्रै गऱ्यौँ यो पटकको संविधानमा संविधान यो थिमै रूपमा चाहिँ संसदलाई कमजोर बनाउने संसदीय मूल्यमान्यतालाई कमजोर गराउने र संविधानलाई पनि क्यास्ट्रेसन गर्ने जुन बन्यारकरण गर्ने जुन खालको काम गरेको छ र प्रधानमन्त्रीको अधिकारलाई संसदको अधिकारलाई र व्यक्तिको स्वतन्त्रको नाम गरेको अधिकारलाई जुन क्यास्ट्रेसन बन्यारकरण गर्ने काम गर्छ त्यसको बारेमा टिप्पणी मैले नगरे पनि मेरो पार्टी नेकपा एमाले नगरे पनि आम नेपाली जनताले संसदभित्र प्रवेश कसरी गर्नुहुन्छ संसदभित्र प्रवेश कसरी गर्नुहुन्छ भने त्यो एक किसिमले चाहिँ अब नभए पनि हुन्छ भन्दै मनोविज्ञान भोगिसकेको नेकपा एमालेका मानिसहरूले हामीले त चुनावकै लागि भनेको हामी चुनावको लागि जनता सार्वभौम सत्ता सम्पन्न छन् सार्वभौम सत्ता सम्पन्न जनतासँग राजनीतिक दल जानु मध्यावधिको रूपमा टेस्ट गर्नु टेस्ट गरेर त्यसपछि रिजल्ट प्राप्त गर्नु यो जनगमन हो जनताको सर्वोच्च मजाले प्रवेश गर्छ नेकपा एमालेका सांसदहरूले आनन्दले मजाले संसदलाई चाहिँ जुनसुकै कारणबाट भए पनि जुनसुकै गलत ढङ्गले सर्वोच्च निर्णय गर्दा गर्दै पनि यसलाई पुनस्थापित गरिसकेपछि एउटा पार्टी जो शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्छ हिजो संविधान बनाउँदाखेरि पनि व्यवस्थापिका अन्तर्गत चाहिँ न्यायालय राख्नुपर्छ भन्दाखेरि लडेर स्वतन्त्र न्यायालय हुनुपर्छ भन्ने राजनीतिक दलका नेताले जुन शक्ति संसदको शक्ति सन्तुलनमा नै प्रतिकूलता पर्ने गरी गएको निर्णय पनि हामीले मान्छौँ भनिसकेपछि त्यो निर्णय मान्नुको अर्थ सदनमा जानको लागि त कुनै आपत्तिको विषय भएन त्यसमा अर्को कुरा म भन्न चाहन्छु र सबैले त्यो संसद नभए पनि हुन्छ भन्ने मानसिकता संसद नभएको संसद विघटन त सरकारले संसद बहिष्कार गर्नु भनेको नेपालको सबभन्दा ठुलो पार्टीले संसद विघटन गरेर चाहिँ नयाँ खालको राजनीतिक अस्थिरता अराजकता सिर्जना गर्न चाहँदैन एउटा जिम्मेवारी पार्टीले त्यहाँदेखि यो कोर्समा हामी सहभागी हुन्छौँ तर कसै कुनै कुनै मान्छेले यो कोर्समा पनि नेकपा एमाले सहभागी नहोस् भन्ने जुन खालको छ जो अहिलेको चाहिँ जुन गठबन्धन युक्त जुन गठबन्धन बनेको छ त्यो अप्राकृतिक गठबन्धन तपाईँहरू त्यस्तै त भन्नुहुन्छ अबसम्म मिल्दा त्यही प्राकृतिक हुन्छ अप्राकृतिक यस आधारमा नेपाली काङ्ग्रेस जो वित्तीय एकाधिकार पुँजीवादको पक्ष पोषण गर्छ एन्टी कम्युनिस्ट सोच र चिन्तन राख्छ अनि आफूलाई कम्युनिस्ट भन्ने हिजो सशस्त्र सङ्घर्ष चलाएको र टाउको पनि काटेर अगाडि बढ्नुपर्छ भन्ने पार्टी नयाँ कोर्स करेक्सन गरेर यो ठाउँमा आएको दुईवटा एउटा टाउको काट्ने र टाउको मोल तिर्ने टाउको काटिने र टाउको मोल तिर्ने एक ठाउँमा बसेका छन् तपाईँहरू किन मिल्न नसक्या तपाईँलाई त्यही कुराको स्पष्टीकरण दिँदैछु तपाईँले मलाई क्लास मात्रै गरिदिनु भएको छ मेरो कुरा अलिकति सुन्नुहोस् के सुन्नुहोस् भनेदेखि यो स्थितिमा उहाँहरू एकताबद्ध हुनुहुन्छ हामीलाई के आश्चर्य लागेको छ भने हामीले जब वामपन्थी गठबन्धन बनायौँ निर्वाचनमा यो हैसियत प्राप्त गऱ्यौँ त्यो हैसियत प्राप्त गर्ने बेलादेखि नै मार्क्सवाद विरोधीहरू कम्युनिस्ट पार्टी विरोधीहरू विश्वभरका प्रतिक्रियावादीहरू जो एक ठाउँ बसेर यो नतिजालाई हेरेर चाहिँ यसरी कसरी यसलाई चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ विश्वभर चाहिँ कमजोर हुँदाहुँदै निर्वाचनद्वारा चाहिँ कम्युनिस्ट पार्टी जितेर आएको भने दुनियाँ चकित भएको थियो विशेष त विश्वका पुँजीवादी तागतहरू चकित भएको थिए कम्युनिस्ट विरोधी तागतहरू चकित भएको थिए ती तागतहरू चाहिँ कसरी यसलाई चाहिँ नेपालबाट चाहिँ कम्युनिस्ट आन्दोलन खत्तम पार्ने प्रयत्न गरिएका थिए आज कम्युनिस्ट पार्टीकै नाउँमा दक्षिणपन्थी गठबन्धन गर्दै यसलाई कमजोर गर्न ग्राउन्ड दिनुभयो उहाँले त्यसमा आजको लडाइँ भनेको तपाईँ के बुझ्नुहोस् भने कम्युनिस्ट पार्टीलाई पुनर्गठन गरेर अगाडि जाने कम्युनिस्ट पार्टीलाई लिएर जाने र मार्क्सवादको रक्षा गर्ने मदन भण्डारी अगाडि सारेको जबजको रक्षा गर्ने शक्ति एकातिर अर्कातिर चाहिँ कम्युनिस्ट आन्दोलन खत्तम पार्ने शक्ति एकातिर भएको सङ्घर्ष भएको छ र यो सङ्घर्षको लागि चाहिँ अहिलेको न्यायालय त्यही कम्युनिस्ट विरोधी ताकतको औजार बनेर आएको छ त्यस कारण यो न्यायालयलाई के फाइदा न्यायालयलाई तपाईँले के चाहिँ फाइदा भन्नुहोस् त आग्रह र पूर्वाग्रह यहाँले बुझ्नुभयो तपाईँले के कुरा बुझ्नुभयो भने न्यायालयभित्र पनि र हरेक ठाउँमा अनि राजस्थानको विभिन्न कोणमा कम्युनिस्ट विरोधी ताकतको त्यो वर्गीय स्वार्थको कुरा हो वर्गीय स्वार्थको रक्षा गर्ने प्रश्नमा न्यायाधीशहरू मेरो बुझाइ नि प्रश्न वर्गीय स्वार्थ ग्रुपको वर्गीय स्वार्थ भनेको तपाईँलाई बुझाउन सकिनँ भने म फेरि बुझाउँछु कम्युनिस्ट विरोधी तागतहरू मार्क्सवाद विरोधी तागतहरू एकाधिकार पुँजीवादलाई संरक्षण गर्नुपर्छ भने तागतहरूको चाहिँ त्यहाँ जुन नम्बरले चाहिँ वर्चस्व भयो त्यही वर्चस्वको आयोग आधारमा किन यसो हो कि होइन भन्ने कुरा चाहिँ जतिबेला संवैधानिक इजलास गठन भएको थियो र संवैधानिक इजलासमा न्याय परिषदहरू गठन गर्नुपर्थ्यो त्यो असभाविक न्याय परिषदको गठन भयो न्याय परिषदको गठन हुँदाखेरि राखेका मान्छेको विरुद्धमा
राखी को बारे में जो खाल विवाद सृजना करो न्याय भन्ने मान्छेलाई विस्तारित गरेर अरु एक माना मान्छेहरु हो जो सत्ता अहिलेको नेपाली कांग्रेस लगायतका मान्छेले गरेको र बार एसोसिएसनले गरेको जुन एउटा सिफारिसका जुन खालको न्याय दान गर्यो त्यति बेरदेखि नै वर्गीय पक्षधरताको रक्षा यसले गर्छ। यो यिनीहरू चाहिँ स्वाभाविक रूपमा पुँजीपन्थी एकाधिकार पुँजीवादको पक्षपोषण गर्ने मान्छेहरूको चाहिँ त्यहाँ चाहिँ वर्चस्व रहेको कारणले गर्दा यो खालको फैसला भयो। त्यही यो अहिलेको लडाइँ भनेको न्यायलाई प्रयोग भयो न्याय यो फैसला गर्यो। अहिलेको लडाइँ भनेको कम्युनिस्ट पार्टी र मार्क्सवादको पक्षधर एकातिर एकाधिकार पुँजीवाद र कम्युनिस्ट विरोधी ताकत एकातिर भएको कारणले गर्दा कम्युनिस्ट पार्टीको ताकतलाई विरोधी ताकतलाई स्थापित गर्नको लागि यो खालको प्रतिबन्धात्मक फैसला। तपाईँहरूको बुझाइ यस्तो छ तर उहाँहरूको बुझाइ फेरि के सुन्छौँ भने हामी हुँदा खाँदाको संसद विघटन गर्ने मुलुक अध्यादेशबाट चलाउने आफ्नै साथीहरूलाई चाहिँ ढोका बन्द गर्ने एउटा टिममा भएपछि एउटा रेस्पेक्ट हुन्छ एउटा मान हुन्छ सम्मान हुन्छ मान सम्मानै नगर्ने आफ्नै साथीहरूलाई चाहिँ अङ्कगणितीय हिसाबले हेरेर हामी हाम्रो सङ्ख्या ठुलो छ तपाईँहरू सानो छौँ भनेर अलिकति अन्डरमाइन गर्ने यस्तो खालको चरित्र अनि संविधान पनि एकपछि अर्को गर्दै मिच्दै जाने यो खालको चरित्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लोकतन्त्र गणतन्त्रमा सम्भव छ भन्ने यस्तो कुरा त उताबाट पनि आउँछ नि त पोखरेलजी। उनीहरूबाट आउने कुरो जब माइन्ड सेटै गर ढङ्गले परिचालित भइसकेपछि महाधिवेशन छानेको नेता अस्वीकार गर्ने आफूले प्रस्ताव गरेको दलको नेतालाई अस्वीकार गर्ने त्यसको विरुद्धमा के अरे वैशाख 27 गते जुन विश्वासको मत अनुपस्थित हुने आफ्नो नेताको विरुद्धमा चाहिँ हस्ताक्षर गरेर शीतल निवास जाने अवस्था कसले ल्यायो अवस्था किन आयो त्यो त त्यही त उनीहरू सबै मान्छे अवस्था किन ल्यायो भने जब दृष्टिकोणमै विश्वङ्खरित आइसकेपछि दृष्टिकोणमा आफ्नो नेतालाई भन्दा काङ्ग्रेसको नेतालाई वामपन्थी कम्युनिस्ट देख्ने चिन्तन विकास भइसकेपछि त्यो मान्छेले गर्ने आत्महत्या हो त्यही आत्महत्या गरेकोहरूले उहाँले सुसाइड गरेको सुसाइडलाई भन्नुपर्छ उहाँले आत्महत्या गरेको राजनीतिक रूपमा चाहिँ यति लामो पृष्ठ कम्युनिस्ट पार्टीको पृष्ठमा भएको शेरबहादुर देउवा चाहिँ बेसी वामपन्थी हुन् केपिओली होइनन् भन्ने चिन्तनमा पुगिसकेका मान्छेले गर्ने यस्तै नतिजा हो। यही मौकाको यही विभाजनको मौकाको फाइदा उठाएर अनि पुँजीवादी एकाधिकार पुँजीवादीहरू चाहिँ हामीबाट आए त्यही खालको प्रभाव चाहिँ उसमा रह्यो। म सम्मानित न्यायाधीशहरूलाई अपमान गर्दिनँ उहाँले त्यसो तर उहाँले गरेको डिसिजनले प्रकारान्तरले एन्टी कम्युनिस्ट वित्तीय एकाधिकार पुँजीवादको संरक्षण गर्ने गरी नतिजा आए प्रश्नीय भनेपछि अब सब ठिकठाक भएको होइन अहिले सब ठिकठाक भयो त अब राइट ट्र्याकमा हिँड्यो अरे वर्गीय स्वार्थको जुन खालको वर्गीय दृष्टिकोण वर्गीय हो त्यो चिजलाई साथ दिनुभएको अरे उहाँहरूले बुझ्यो त्यसलाई साथ दिनुभयो त्यसैले हामीले असहमत गर्यौँ। यसले चाहिँ कम्तीमा नेपालको संविधान बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संसदको जुन सम्प्रभुता छ र निर्वाचित सांसदको सम्प्रभुता छ अधिकार छ त्यसलाई कुण्ठित गरेर आउने र हामीले हिजो 70 वर्षदेखि चाहिँ बहुदलीय प्रतिस्पर्धा र बहुदलीय शासन प्रणालीको लागि जुन लडाइँ गरेका थियौँ त्यसलाई कमजोर बनाउने जुन हिजो राजाको पाला पञ्चायत पाला निर्दलीय थियो त्यसको विरुद्धमा कम्ती पार्टीको वर्चस्व कायम गर्ने गरी राजनीतिक दलसँग ऐन बनाएको थियो त्यसलाई खण्डित गर्ने अनि सर्वोच्च अदालतले हिजो राजाले नियुक्ति गरे जस्तै परमादेश माथि प्रधानमन्त्री नियुक्ति गर्ने आदेश दिने अनि सदनमा चाहिँ ठुलो दल भएको नेताले चाहिँ एकपल्ट प्रधानमन्त्री भए चाहिँ संविधानको धारा 3 प्रयोग गरेर 4 चाहिँ अविश्वास विश्वासको विश्वास प्राप्त नगरेको जान नसक्दैन भने चाहिँ नेताहरूलाई कुठित यो खालको आग्रह पूर्वाग्रह हाम्रो पार्टी र हाम्रो पार्टीको अध्यक्ष विरुद्धमा जुन खालको तपाईँ फैसला चाहिँ एक एक लाइन चियापार गर्नुहोस् यो भोलि पनि त्यो अझ अरू ढङ्गले चाहिँ निस्किँदै आउनेछ। अहिले सबै मान्छेले फैसला पढेर हेरेका छैनन् सो त टिप्पणी गरेका छन्। अहिले त साथीहरूलाई मजा भएको होला आफू प्रधानमन्त्री हुने आफूले विश्वास गरेको मान्छे नेता बनाउने तर मलाई के चिन्ता हो भनेदेखि बुढीमरी भनेर होइन काल पल्क्यो भनेर चिन्ता हो। आज भोलि नेपालको जुन समानुपातीय निर्वाचन प्रणालीभित्र छ कुनै दलको बहुमत प्राप्त हुने स्थिति नरहन सक्छ। अहिले पनि हामीले गठबन्धन बनाए पनि एउटै पार्टीको बहुमत त भएको होइन त्यसै कारणले हामी त्यो पीडा हामीले भोगिरहेका छौँ। त्यस पीडा नहुने र संविधान यसरी कुण्ठित गरेर जानेर मूल्य सधैँ अस्थिरतातिर लगि लान चाहने तत्त्वहरू जो नेपाली तत्त्व मात्रै छन् बाहिर तत्त्व पनि छन् हो ती तत्त्वहरूलाई सेवा पुग्ने काम गरेको छ। यो सेवा पुर्याउने क्रममा चाहिँ केपी ओलीलाई अहिले सरकारबाट हटाउन को चाहन्थे तपाईँलाई म बताइदिन्छु। मै आफै के चाहन् नेपालीहरूको चाहन्थे ती मान्छेहरू चाहन्थे जसले केपी ओलीले संविधान बनाउँदाखेरि नेतृत्व गर्नुभएको थियो। नेपालका राजनीतिक दलहरूले 7 सालदेखि 42-43 सालसम्म प्रत्यक्ष रूपमा दक्षिणको माइक्रो म्यानेजमेन्ट छ। 7 सालको परिवर्तनमा त राजा त्रिभुवन भारतमै गए र फर्केर आउँदा अहिले कतिले भनिरहेका छन् चाइना र भारत
चाहिँ केपी ओलीको पक्षमा यो इस्युमा चाहिँ अहिले वर्तमान अवस्थामा उहाँहरूको आन्तरिक विवाद होला आफ्नो ठाउँमा छ। पश्चिमाहरू चाहिँ अहिले अर्को जो अहिले सरकार चाहिँ निर्माण भएको छ त्यसको पक्षमा भन्दै यस्ता यस्ता तर्कहरू सामाजिक सञ्जाल लगायतका तपाईँलाई बताइदिन्छु यो खालको अवस्था हो। राजनीति विश्लेषण गर्छु समर्थन छैन, म तपाईँलाई भन्छु भारतको कुरा हासिल गर्नु। केपी ओलीले 72 78 आइपुग्दाखेरि भारतको स्वार्थमा गरेको सङ्घर्ष म तपाईँलाई अहिले पनि खोइ त भाइ शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री जाने हामीले त्यो सरकार त्यो सरकारको विषय बधाई दियो त्यो चाहिँ तपाईँ मोदीलाई सोध्नुहोस्, भारतीय विदेश मन्त्रीलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्। हो म मेरो कुरा भन्छु तपाईँलाई, म मेरो कुरा के भन्छु चिनले पनि त अहिलेसम्म बधाई दिएछ। त्यो पनि सी जिनपिङलाई सोध्नु, त्यहाँको परराष्ट्र मन्त्रीलाई सोध्नुहोस् किन बधाई दिनु भएन। त्यो किन बधाई भन्दा अगाडि नि भेट्नै जानुभयो नि त, भारतीय राजदूत पनि जानुभयो, चिनिया राजदूत पनि जानु, बधाई भन्दा अगाडि भ्याक्सिन दिनुभएको छ। हो त्यस कारण त्यतातिर म जान्न, बधाईभन्दा अगाडि भ्याक्सिन दिनुभएको छ चिनिया राजदूत आफै गएर शेरबहादुर देउवाजी कहाँ जाँदाखेरि। म तपाईँलाई के मात्रै भन्छु, म खालि के मात्रै यो पृष्ठभूमि राख्न चाहन्छु भने नि, जब 72 केपी ओली र भारतको बिचको कन्ट्राडिक्सन मैले भने 7 जुन केपी ओलीले के अरे भारतीयहरूको प्रत्यक्ष रूपमा चाहिँ संलग्न थियो नेपालको राजनीतिक परिवर्तन स्वीकार गर्न स्वीकार नगर्छ, एउटा मात्रै सवालमा भारतलाई बाहिर राखेर 16 सहमति नेपालको राजनीति दलले गरे संविधान बनाउनको लागि, त्यो संविधान उसको उपस्थित नभएको कारणले गर्दाखेरि संविधान रोक्न आयो, त्यसको प्रतिवाद केपी ओलीले गर्नुभयो। संविधान बने बाबत नेपाली जनता नाकाबन्दी खेप्नु पऱ्यो, त्यसको प्रतिवाद केपी ओलीले गर्नुभयो। त्यसपछि चिनसँग व्यापार पारवान सन्धि गर्नुभयो, त्यस त्यो भारत दुनियाँमा हिजो तम्प्रसा आचार्य राजा महेन्द्रले पनि नसकेको काम कृतिदी विष्टको सबै मरेर जानुभयो, हिजो गर्न नसकेको काम केपी ओलीले गरे र ल्यान्ड लक कन्ट्रा ल्यान्डिङ बनाइदिए भनेर दुनियाँले प्रशंसा गरेको थियो, त्यो पनि भारतलाई खुसी थिएन। त्यसपछि अर्को भारतीय राजनीतिभित्र जहिले पनि बिम्स्टेक सम्मेलनमा आउँदा मोदीजीले बोल्नुभएको थियो के भनेदेखि, गौतम सिद्धार्थ गौतम नेपालले दियो, भगवान् के अरे बुद्ध चाहिँ गौतम बुद्ध चाहिँ भारतले दियो भन्ने प्रस्ताव थियो, त्यसको विरुद्धमा केपी ओलीले भने यी सबै कुराहरू भएर त केपी ओलीलाई चाहिँ पत्याए, उहाँको फ्रन्टमा तपाईँले फेस देखाउनु हो, मत पनि जनताले दिए, होइन यस्तै गतिविधि गर्दा हो नि त, अब पछिल्लो समयमा त त्यस्तो देखिनँ, अब पनि जनताले मत केपी ओलीलाई दिन्छन्, त्यही भएर तपाईँ बुझ्नुहोस् न, होला नबुझ्नुहोस् न, हामीले त दुईपल्ट चुनावको एटेम्प्ट गऱ्यौँ, सारा राजनीतिक दल र तर अहिले यहाँ त कसको नेतृत्वको सरकारले इलेक्सन गरेर नि छैन, हिजो पनि शेरबहादुरको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि हामी चुनाव लडेका हौँ, स्थानीय चुनाव पनि उहाँकै नेतृत्वमा लडेका हौँ, अहिले पनि हामीले हामी के भन्छौँ भने अहिलेको जुन खालको संरचना सदनभित्र बन्यो, जुन अङ्ग्रेजी कम्युनिस्ट विरुद्ध तागतहरू आए, नयाँ अङ्ग्रेजी जनतामा टेस्ट गरेर जाउँ र जनताको सार्वभौमतालाई स्वीकार गरेर जाउँ, जनगमन जाउँ, जनसर्वोच्चलाई स्वीकार गरौँ भनेर भन्दाखेरि 8 राजनीतिक दलहरू अनि वर्गीय नङ्गली तल जनता के अरे केपी ओली तल लोकप्रिय जनतामा भोलि आफू आउन सकिँदैन अदालतलाई प्रयोग गरे। तपाईँलाई म के भन्छु भने दुनियाँमा यसरी निर्वाचन जितेको दक्षिण अमेरिकाको सवालमा भनेदेखि दुईवटाले त्यहाँको सरकारमा टपटाउनु थियो, एउटा सैनिक विद्रोह गराएर, दोस्रो कथित तुलिप आन्दोलन अथवा ग्रिन रेभोल्युसन अथवा के भन्दै सडकबाट मान्छे परिचालन गरेर टपल डाउन गरेको इतिहास छ। कमिसनले जितेर गएको ठाउँमा, वामपन्थले जितेको ठाउँमा, नेपालमा सडक आन्दोलनमा जित्ने स्थिति भन्दाखेरि केपी ओलीको पक्षमा जनमत छ, त्यो सम्भावना भएन। अनि सेनालाई नै प्रयोग गर्न सम्भावना, न्यायालयले प्रयोग गरेर सजिलो ढङ्गले प्रयोग गरेर अपदस्थ गराएको स्थिति हो, यति गम्भीर विषय हो, तपाईँले यसलाई सामान्य रूपमा नसोच्नुहोस्। अब हाम्रो लोकतन्त्र कहाँ पुग्दैछ, कता जाँदैछ भन्ने कुरा चाहिँ जनताले प्रतिवाद गरेन भने नेकपाले यो अहिलेको सर्वोच्च अदालत गरेको गलत चिजहरूको सविस्तार जनतालाई जानकारी दिएन भने त्यसको वरिपरि जनतालाई गोलबन्धन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान रक्षा गर्नको लागि जनपरिचालन नगर्ने भनेदेखि जता पनि जान्छ। त्यस कारण अहिले हामी लोकतन्त्र गणतन्त्र कोल्याप्स हुन्छ, हाम्रो कोल्याप्स गर्ने षड्यन्त्र त के भन्दैछन् भने जुन जोगी आए पनि कानै चिरेको होइन, त्यस्तो होइन, जनताले पनि बुझेका छन्। यो त केपी ओलीलाई मुन नपराउने मैले भने एन्टी कम्युनिस्टहरूले गरेको प्रचार हो, त्यसमा रुमलिएका वर्ग इन्ट्रेस्ट भएका मान्छेहरूले गरेको योजनाबद्ध प्रहार हो, त्यो प्रहार चिन्न सक्ने तागत नेकपा एमालेसँग छ, केपी ओलीको नेतृत्वको पार्टीले गर्छ, यी सबै खालको जुन अहिले संवैधानिक कु भएको छ न्यायालयबाट त्यसलाई स्थापित गरेर आवश्यक पर्दाखेरि यो सदनमा कमजोर बनाउने प्रयत्न भएको छ। संविधानको धारा 76
पाँचलाई जुन ढङ्गले व्याख्या गरेको छ अहिले अदालतले, अब यो व्याख्या यो ठाउँ छ भने नेपालमा कहिले पनि स्थिरता हुँदैन। त्यस कारण भोलि हामीले जनतामा सिद्धान्त गरेर त्यो 76-5 निर्दलीय धारा जुन सरकार हामी सडक आन्दोलन पनि गर्छौँ, सदन आन्दोलन पनि गर्छौँ, जनतालाई समर्थित पनि गर्छौँ, पार्टीलाई अगाडि पनि लिएर जान्छौँ र जनतालाई भनिन्छौँ 76-5 जुन अहिले सर्वोच्च अदालतको हाम्रो अन्तिम फैसला हो भनेर न्यायालयको फैसला भनेर त्यो संशोधन गर्नुपर्ने तहमा गएर राजनीतिक स्थिरता र गणतन्त्र रक्षा गर्ने कुरोमा जानुपर्ने स्थिति आउँछ। ठिक छ, अब नेकपा एमालेका सबै सांसदहरू माननीयहरू तपाईँहरूले के बुझ्नु भएको छ? सबैजना अब प्रतिपक्षकै तर्फ बस्छन् संसद भवन। अब यो त बस्नुपर्छ यदि नेकपा एमालेका सांसद माधव कुमार नेपालहरू कहाँ बस्नु? प्रतिपक्ष सरकारको पक्षतिर सत्तारूढ दलहरूतिर बस्नु छ कि? हेर, उहाँको माधव नेपालसँग धेरै माधव नेपालसँग धेरै ऊ गर्दिनँ, म प्रश्न गर्दिनँ। पार्टीको संस्थापक नेता भन्नुहुन्छ उहाँले, नेकपा एमाले ठाउँको केपी ओलीको नजिकै बस्नुपर्ने हो, त्यो जानकारी केही छ कि छैन तपाईँ? म यतातिर जानकारी राख्दिनँ। उहाँ आफूलाई वरिष्ठ नेता भन्नुहुन्छ, हामीले वरिष्ठ नेताको विधानमा व्यवस्था पनि गरेका छौँ, त्यही अनुसार सल्युट पनि गरेका छौँ माधवजीलाई। त्यही भएर हामीले अहिले पनि पार्टीको नेता भनेका छौँ, पार्टीमा फर्केर आउनुहोस् भनेका छौँ, कार्यदल बनाएका छौँ, कार्यदलका निर्णयहरू जुन सहमतिमा निर्णय तयार गरेका छौँ त्यसलाई हामीले हिजो स्थायी कमिटीको बैठकबाट अनुमोदन पनि गऱ्यौँ, 4 गते केन्द्रीय कमिटीबाट अनुमोदन पनि गर्छौँ, हामी हिजो संसद दलबाट नै त्यसलाई अनुमोदन गरेका छौँ, उहाँले जे जे माग राख्नु अनुमोदन गरेर अगाडि आएका छौँ। हामी पार्टी एकता बचाउन लागि माधव नेपाल आफ्नै नेता बनाउन लागि हर ढङ्गले मरि मेटेर प्रयत्न गरिरहेका छौँ। संसदमा अब केपी ओली र माधव कुमार नेपालसँगै बस्छ? यदि एमाले हो भने एमालेको ब्यानर र झन्डा बोकेर म एमालेकै नेता हुँ भनेर भन्ने, मिडियाले पनि वरिष्ठ एमालेको नेता भनिरहने हो भने उहाँ त्यही ठाउँ गर्नुपर्छ, त्यही मूल्य, त्यही मान्यता, त्यही संस्कार र दलीय संस्कार पुरा गरेर जानुपर्छ। तर तपाईँहरूले पनि त अब स्थायी कमिटीको बैठक पनि केही समय रोकिदिनुहोस् भनेर भीम रावल, घनश्याम भूषाल, भीम आचार्य लगायतका व्यक्तिहरू जाँदाखेरि, तपाईँका साथीहरू जाँदाखेरि तपाईँहरू केही मान्दै मान्नुहुन्न? मान्दै मान्दैनौँ, बैठक त कता केही सुन्नुहुन्न? होइन होइन, त्यो त गलत हो। हामीले बैठक स्थायी कमिटीबाट दुईपटक रोकिसक्यौँ, यो तेस्रो पटक जानकारी पनि हुन छोड्छ कतिवटा बैठक, यो बैठक लिख यी सब कुरा, यी वाइयात कुरातिर म धेरै समय खेर फाल्दिनँ। हरेक बैठकमा जानकारी भएको छ, जानकारी बिनाको बैठकै छैन। उहाँहरूको मान्छेले चाहिँ केपी ओलीको बैठकमा जान्न भनेर अभिव्यक्त गर्नुहुन्छ। म यति मात्रै मेरो प्रश्न के हो भने उहाँहरूको योजना चाहिँ के हो भने गुप्त योजना, नेकपा एमालेलाई अनिर्णयको बन्दी बनाउने, मिल्छौँ भनेर जनतालाई कार्यकर्ता भ्रम दिने, अनि नेकपा एमालेको विरुद्धमा गर्न सक्ने हरकत, दक्षिणपन्थी एकाधिकार पुँजीवादको पक्ष पोषण गर्ने नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई, कम्युनिस्ट विरोधीलाई चाहिँ शिरमा बोकेर आन्दोलनलाई कमजोर बनाउने जुन काम गरिरहनु भएको छ, त्यो कामलाई वैधानिकता दिनको लागि नेकपा एमाले संस्थागत रूपमा शेरबहादुर देउवालको विरुद्धमा भोट नहाल भनेर पनि नभनोस्, पार्टीले निर्णय नगरोस्, संसदले निर्णय नगरोस्, त्यो के अरे विश्वासको मत लिनेसम्म चाहिँ अनिर्णयको बन्दी बनाएर आन्दोलनलाई कमजोर बनाउने जुन षड्यन्त्रमा साथीहरू लाग्नुभएको थियो, त्यही षड्यन्त्र मनमा राखेर, मलाई त्यस्तो लाग्छ, सङ्ख्या नहुनु पनि सक्छ, मनमा राखेर जुन खालको उहाँले प्रयत्न गर्नुभयो त्यसलाई हामी हिजो चिर्यौँ। तपाईँहरू पनि खुरुखुरु माओवादीका साथीहरूलाई ल्याउँदै केन्द्र समितिमा भटाभट राख्दै, अब यो त गर्व गर्नु, यो खालको संस्कार त तपाईँहरूले पनि यसको त गर्व साथीहरूसँग सल्लै छैन, यो जानकारी वरिष्ठ नेता भन्नुहुन्छ, वरिष्ठ नेता जानकारी बैठकमै नआउने, बाहिर बस्ने, अनि कसरी जानकारी आउँछ बैठकमा आफूले जानकारी पाइ? कतिजना हामीले भोलि त यो नेकपा एमालेभित्र एमाले त आफै छै छ, मुलुकको ठुलो दल हो, 2-4 जनाले तलमाथि गरे मुलुकको फेरि पनि ठुलो दल हो नेकपा एमाले हो, र प्रमुख प्रतिको हैसियत हाम्रो कसैले पनि तलमाथि गर्न सक्दैन, हामी ठुलो दल हौँ र हाम्रो दलसँग एकार गरेर सिद्धान्त मिल्नेहरू जो हामीले के अरे 49 सालमा जनताको बौद्ध जनवादी सिद्धान्त अङ्गीकार गरेर आयौँ र हिजो त्यति बेरै 49 को महाधिवेशन हामीले स्वीकार गरेर आयौँ, त्यसको विरुद्धमा बन्दुक बोकेर सशस्त्र सङ्घर्ष गर्नु यसलाई दक्षिणपन्थी विसर्जनवादी भनेर माओवादीको नाममा अहिले तिनै साथीहरू त्यही लाइनमा आउनुभएको छ, हाम्रो सैद्धान्तिक वैचारिक जित भएको छ हो, त्यो चाहिँ भएको कारणले गर्दा यस्तो पार्टीमा त्यसलाई स्वीकार गरेर आउने माओवादीमा केन्द्रमा बस्ने साथीहरू आउँछ, मारेमा बस्ने साथीहरू आउँछ, संयुक्तमा बस्ने साथीहरू आउँछ, यो त सागर हो कम्युनिस्ट पार्टीको मूलधार हो। त्यस कारण जो मान्छेहरू आउनुहुन्न त्यो ढिलो बुझेरका मान्छेहरू ढिलो आउँछन्, जो मान्छे आउनुहुन्न प्रक्रान्तले प्रतिक्रिया गर्दा सहयोग पुऱ्याएको हुन्छ। अब एउटा कुरा बताइदिनुहोस् त, मानिलिउँ भोलि नेकपा एमालेकै केही सांसद माननीयहरू अब संसद त अब सुचारू हुँदैछ, दुई पक्षमा अथवा दुईटा दुई
तिर चाहिँ दुईटा साइडमा चाहिँ बसेको देखियो र सत्ता पक्षतिर बसेको देखियो भने चाहिँ त्यसलाई तपाईहरु कसरी हामी त्यसलाई विधान त कारवाही गर्छौं कस्तो कारवाही गर्छ पार्टीबाट निकाल्ने हाम्रो सदस्य होइन भन्ने र सदन मार्फत त्यसलाई मान्यबाट हटाउनलाई कारवाही गर्छौं ए कारवाही नै हुन्छ हुन्छ भनेपछि उहाँहरु त्यो पार्टीबाट लगभग होइन विधाकै अवस्था हो अब त यदि उहाँहरु त्यसो गर्नु भने अब नो भरे मागे भनेको अहिले केही मिल्ने काही पोइन्ट छ अहिले पनि पोइन्ट हामीले त उहाँले जे प्रस्ताव राख्नुभयो नि कार्यदलले सहमति गरे प्रस्ताव तपाईँ दस बुधे गर्नुहुन्छ फेरि कहिले रातारात कहिले के गर्नुहुन्छ फेरि त्यही दस बुधे जहीँको त्यही हुन्छ त्यो त उहाँहरूको त्यही उहाँहरूको कुरा चाहिँ पानी धमिल ल्याएर माछा मार्न सकिन्छ कि केपी ओलीलाई नेकपालाई कमजोर गराउन सकिन्छ कि भनेर जानेर नजानेर त्यसको बाहक बन्नुभएको छ र यसले यसले रिजल्टमा के भएको छ नि कम्युनिस्ट पार्टीको सरकार अपदस्थ भएको छ र दक्षिणपन्थीको प्रवक्ता नेपाली कांग्रेसका नेता शेरबहादुर देव प्रधानमन्त्री हुनुभएको छ यो कम्युनिस्ट विरोधी तारबाट सहयोग पुग्नुभएको छ सैद्धान्तिक ढङ्गले यी खालको कुराले चाहिँ आन्दोलन कमजोर गर्ने जानेर नजानेर होस् उहाँले चाहिँ प्रतिक्रियाले सेवा पुग्नुभएको छ प्रतिक्रिया सेवा पुग्दा पुग्दै मान्छे गल्ती गरे पनि सचेर आउन सक्छ भनेर हामीले दस बुझे गरेका छौँ त्यसलाई अनुमोदन गरेका छौँ कार्यदल विघटन गरेका छौँ अहिले पनि साथीहरू तय हुन्छ कि भनेर वार्ता गर्नु छ आज पनि नेकपा एमालेको संसद दलमा हिजोका कार्यदलका साथीहरूको चाहिँ छलफल गर्नुभएको छ हामीले स्वागत जहिले पनि माग नेपाललाई पार्टी ओली समूहले जे जे गर्यो खुरु खुरु हामीले मानौँ भने मात्रै ओली ओली समूह होइन यो नेकपा एमालेको उहाँहरू त त्यस्तै भन्नुहुन्छ त्यही त गलत बुझाइ छ उहाँहरूले उहाँहरूको त्यो माग नेपाल समूह हो हाम्रो चाहिँ पार्टीको महाधिवेशन छानिएको नेता पार्टीको बहुमत कमान्ड गरेको नेता र संसदीय दलमा पनि पार्टीको चाहिँ बहुमत कमान्ड गरेको नेता त्यो संस्था हुन्छ त्यो संस्था संस्थापन पक्ष र इतर पक्ष भन्ने त हुन्छ नि त्यो हामीले हिजो स्वीकार गरेको किन जबकि हामी स्वीकार आन्तरिक प्रतिस्पर्धा र बाह्य प्रतिस्पर्धा दुइटै स्वीकार गरेका हौँ दुइटै स्वीकार गरेको कारणले गर्दाखेरि हामी उहाँहरू असहमत राख्नुहुन्छ तर असहमत राख्नु भनेको लेनबाजी सम्बन्धी सिद्धान्तमा अल्पमत बहुमतको अधीनस्थ हुन्छ त्यही मान्यताको आधार चल्नु पऱ्यो त्यो मान्यता जब उहाँले खण्डित गर्नु त अराजकतातिर जान्छ विसर्जनतिर जान्छ अब यो तिस दिनमा जुन खालको बहुमत पुर्याउनु पर्ने हुन्छ होइन शेरबहादुर देउवा नेतृत्वको सरकारले साथीहरूले के गर्नु अनि मेरो त उहाँहरू त मेरो विश्वासको उहाँहरूले गलत ढङ्गले काम गर्नुहुन्न अनि हस्ताक्षर चाहिँ कसरी गर्नुभयो हस्ताक्षर विश्वासको कुरा गर्नु हस्ताक्षर चाहिँ गर्नुभएको छ तिनै साथी अहिले अहिले दस बुधेमा पार्टीको संस्थागत निर्णय मान्छौँ भनेर लेख्नुभएको छ मैले त्यसैलाई प्रमुखता मान्यो नि पार्टीको संस्थागत निर्णयलाई मान्छु भनेर लेख्नुभएको छ संस्थागत निर्णय हामी के अरे शेरबहादुर देउलाई भोट नदिने र कसरी नदिनु भनेर निर्देशन गऱ्यौँ यो संसद दलले त्यही जारी गरेको छ तर उहाँहरू उपस्थित नभएको बैठकले गरेको निर्णय होइन उहाँहरू उपस्थित आउनुहुन्न त उहाँहरूको कुरा हो संस्थागत निर्णय भनेको यही हो उहाँले उपस्थित भएर गरेको छैन भनेदेखि उहाँलाई एमाले भन्ने हक रहँदैन उहाँहरूको व्यक्तिगत निर्णय हो भनेपछि तपाईँलाई विश्वास छ शेरबहादुर देउवालाई समर्थन उहाँले दिनुहुन्न होइन उहाँले शेरबहादुर देउवालाई यदि मानव समर्थन दिनुभयो भने त बहुमत स्पष्ट आएको कुरै सकिएको यदि आएन भने के हुन्छ उहाँले समर्थन दिनुभएन भने कस्तो कोर्समा अगाडि होइन चुनाव निर्वाचन हुन्छ त्यो स्वतन्त्रमा कसको नेतृत्वमा नेतृत्वै कुरा भएन नेतृत्व जोसीको नेतृत्वमा हामीले कसको नेतृत्व मैले कुरा उही त रहेछ नि ओली नेतृत्वको सरकारले निर्वाचन गर्ने कि शेरबहादुर देउवा नेतृत्वको सरकारले निर्वाचन गर्ने भन्ने यति त कुरा हुन्छ उहाँहरू चाहिँ आतङ्कित भएर यो सबै संविधान र न्यायालयलाई पनि गलत ढङ्गले प्रयोग गरे जुन खालको रिजल्ट गर्नुभयो र हामी त के निर्वाचन भयो भने हामी सही छौँ हामीले जे सोचेका छौँ त्यही भयो यो त होइन हामीलाई जसरी निर्वाचन चाहिएको छ नेकपा एमालेलाई निर्वाचन चाहिएको छ नयाँ जनमत चाहिएको छ नयाँ म्यान्डेट जनताको म्यान्डेट चाहियो त्यसबाट अगाडि पनि हाम्रो आफ्नो लक्ष्य हो ठिक छ अब कतिपयले त भन्छ नि अहिलेको यो जुन सिस्टम छ यो सिस्टममै तलमाथि हुनसक्छ कि भन्ने पनि कतिपय कुरा गर्छ सिस्टम तलमाथि गर्न उहाँहरूले प्रयत्न गर्नुपर्छ त्यसलाई रोक्नको लागि हामी एकदम सशक्त ढङ्गले त्यसलाई यो संविधानको सिस्टम तलमाथि हुँदैन कसले गर्छ सिस्टम त्यसको विरुद्ध जताले प्रतिवाद गर्छ नेकपा एमालेले सिस्टम कोल्याप्स गर्ने कसरी प्रयत्न गर्यो भने त्यो सम्भावना चाहिँ छैन छैन त्यो हुँदैन ती मान्छे कसै सभा मनमा होला कसैको मनमा यसो गर्न पाए हुन्थ्यो कसैलाई राजै फर्काउन पाए हुन्थ्यो भन्ने होला कसैले राजासँग मितेरिका पनि रहेको होला कसैले संविधानका ती राम्रा प्रावधानहरू छ त्यसलाई खराब खत्तम गर्न पाए हुन्थ्यो भन्ने होला समाजवादी अवधारणा जुन संविधानमा लेखेको त्यसलाई पनि खारिज गर्न पाए हुन्थ्यो भने कसैको मनमा लागे होला र यो मनमा लाग्दैमा हुँदैन नेकपा एमाले जस्तो शक्ति यो संविधानको रक्षाको लागि लोकतन्त्रको रक्षाको लागि समावेशी समानुपातिक समावेशीको रक्षा लागि र धर्मनिरपेक्ष रक्षाको लागि हामी खडा छौँ भनेदेखि यो कसरी पनि खारिज गर्न सक्दैन तर अहिले तपाईँहरूको आक्रोश चाहिँ बढी अदालत आफ्नै साथीहरूप्रति बढी भयो होइन कङ्ग्रेसप्रति बरु त्यति आक्रोश देखिँदैन पनि होइन हामीले राजनीति अहिले पनि अदालतप्रति हाम्रो आक्रोश होइन
हामी सम्मान गर्छौं। जुन अहिले त्यो आलोचना त गर्नै पर्यो, जनतालाई चाहिँ न्यायालयले कसरी चाहिँ कु गर्छ भन्ने कुरो जनतालाई जानकारी दिनु भयो, न त इतिहास त मर्छ। हाम्रो दायित्व न्यायालयले कसरी चाहिँ कु गर्दो रहेछ कम्युनिस्ट पार्टीको विरुद्धमा, के अरे 52 साल भदौ 12 गते पनि त्यही खालको कु भएको थियो, त्यो कुले त हामीले सकेन नि, किनभने त्यति बेला पनि कु भएको थियो, हामी पुनर्जीवित भएर आएका छौँ। त्यसमा त्यति बेला हामीले अदालतले गरेको बदमासीको बारेमा जनतालाई हामीले सचेत गराउन जागरुक गराउन त्यसको वरिपरि पार्टीको वरिपरि नेता कार्यकर्तालाई अहिले पनि त्योभन्दा पनि गम्भीर कु, हिजोको भन्दा पनि गम्भीर कु अहिले भएको छ हो। त्यस कारण यसको विरुद्धमा हामीले जनतालाई बुझाउनै पर्छ आफ्नो न्यायालयले, किन यो त लोकतन्त्रभित्र सही पारदर्शिता न्यायालयको पोखरा चाहिँ ठिक छ। अब किनभने हामी बहस पनि गरिरहेका छौँ, अब एउटा कुरा बताइदिनुहोस् त, यहाँ धेरै खालका समस्या देखियो, जस्तो भनौँ न अहिले पनि तपाईँहरू साथीहरूसँग कुरा मिलेको छैन होइन, अब भोलि अब निर्वाचनमा जाने सम्भावना पनि अत्याधिक देखियो, अहिले के अवस्थामा तपाईँहरू निर्वाचन चाहनुहुन्छ? कङ्ग्रेस त पहिला पनि निर्वाचनै ठिक छ भनेर पनि कङ्ग्रेस आएकै हो होइन, यो मधेसवादी दलहरू पनि त्यो भनेर आएकै हो, केही साथीहरूलाई माओवादी लगायतका केही साथीहरूलाई चाहिँ निर्वाचन चाहिएको थिएन। अब भोलि अहिले जस्तो खालको निर्णयहरू उहाँको उपस्थिति बिना निर्णय भएको छ, निर्णय कतिपय निर्णय भएका छन्, उहाँको सरसल्लाह बिना नै कतिपय साथीहरूलाई चाहिँ तपाईँले भन्नु मन मिल्छ, सिद्धान्त मिल्छ, सबै कुरा मिल्छ भन्दा हामी वेलकम गर्छौँ, राम्रो हो भन्नु। अब भोलि निर्वाचन त हुन्छ, अनि निर्वाचनमा भोलि टिकट वितरणमा पनि यसै गरी लाखा र पाखा होला, अनि यो कसरी सहकारी मैले भने उहाँहरूले ठुलो समस्या समस्या होइन, योग्यता क्षमता लोकप्रियताको आधारमा टिकट दिने हो, अहिलेसम्म त्यही भएर उहाँले चिना जितेर आउनुभयो, सबै आफ्ना मान्छेलाई मात्रै खल्तीबाट निकालेर त्यही मानसिकता नै यो गुणगत मानसिकता हो, ब्याड कल्चर हो राजनीतिभित्र, किन नेकपा एमाले भनेको अब पार्टी मात्रै होइन, ऊ संस्कृति पनि हो, सोसाइटी पनि हो, अब व्यक्ति विशेषले तलमाथि गरेर नेकपाले गर्छ, जस्तो नेपाली काङ्ग्रेसको 2000 परिस्थिति यस्तो सिर्जना हुँदैछ कि माधव कुमार नेपाल र प्रचण्डहरू चाहिँ एक ठाउँमा मिल्नेतिर तपाईँहरू भगेल्दै, हामीलाई माधव नेपाल र प्रचण्ड मिल्यो भने त्यो उनीहरूको व्यक्तिगत निर्णय कुरा त्यतातिर भन्नु होइन, त्यो परिस्थितिमा धकल्नु त भएन, धकेलेको होइन, उहाँ जान प्रयत्न गर्नुभएको हो, हामी त लिउनु प्रयास 10 मुद्दै गरेको लिउनुको प्रयास छ त तपाईँहरू, त्यही 10 मुद्दै गरेकै लिउनुको प्रयत्न, हामी तपाईँ कति सामान्य मतलब अहिलेको परिवेश तल दिनुहुन्छ, हामीले धेरै निर्णय गरेर फेरि जेठ 3 भन्दा अगाडिको परिस्थिति जान तयार भयो, हस्ताक्षर गर्नु त्यही अनुसार पार्टी त्यो ठाउँ निर्णय गरेर त्यो ठाउँ लिएर गएका छौँ, उहाँलाई लिनु कोही त्यो 3 गतेभन्दा अगाडिको परिस्थिति भनेको त पछिल्लो समयमा आएका व्यक्तिहरू त्यो पनि हिजो 10 मुद्दाले त्यसलाई पनि अनर्थित बिसकेको छ, 10 मुद्दाले त्यसलाई पनि अनर्थित बिसकेको छ, अरू बिग्रिएका समस्या भएको कुरालाई समाधान गर्ने गरी 10 मुद्दे प्रस्तुतमा आएको छ, अब उहाँहरू इमान्दारपूर्वक जुन 10 मुद्दे सहमति भएको छ त्यसमा आउनु पर्यो, बैठकमा वैधानिक ढङ्गले बस्नु पर्यो, छलफल गर्नु पर्यो, नमिलाएको कुरा बैठक मार्फत बाहिर बसेर कराएर अरू थप चेन्ज हुँदैन, भनेको आन्तरिक रूपमा मन मिलेकै छैन, सम्बन्ध विच्छेद मात्र नभएको, त्यो चाहिँ हामी सम्बन्ध विच्छेद गर्न चाहँदैनौँ, उहाँहरू गर्नुभयो, चोइटिनुभयो, जानुभयो, भाग्नुभयो भने त हामीले राम हुन सकिन्छ, ठेक्न सक्दैनौँ नि, र नेकपा एमालेका सांसद मान्नेहरू एकदम छाती खोलेर सिना तानेर संसद भवन जाँदै हुनुहुन्छ, संसदमा जाँदै हुनुहुन्छ, जानुहुन्छ, र उहाँलाई हिजो चाहिँ जुन 3 वटा यो बिचमा बैशाखदेखि यता 3 वटा गल्ती गर्नुहुन्छ, बैशाख 27 गते यता त्यो हामी माफ मिलाइदिन्छौँ उहाँलाई, पार्टी एकताबद्ध भएर अगाडि आउनको लागि, ठुलो संसदीय राजनीतिमा आफ्नो दलको नेताको विरुद्धमा विश्वासको मतलाई अनुपस्थित हुने, आफ्नो दलको नेताको विरुद्धमा चाहिँ हस्ताक्षर गर्ने, अनि लाइन लाएर सर्वोच्च अदालतमा निवेदन दिने जुन कल्चर छ, यदि पार्टी एकताको पक्षमा उहाँलाई त्यसमा हामी माफ दिन तयार छौँ र उहाँहरू पार्टीमा आउनुहोस् भन्ने चाहन्छौँ, र फेरि के पनि विश्वास दिलाउन चाहन्छौँ भनेदेखि उहाँलाई कम्तीमा पार्टी एकताबद्ध भएर कम्युनिस्ट आन्दोलन अगाडि बढाउन, जनता राष्ट्रिय एकता र अखण्डतालाई सुदृढ बनाउन, त्यसपछि जनताको अपेक्षा राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल र सुखी नेपाल पुरा गर्ने यी चिजहरू हाम्रो अहिवार हो, नेकपा एमालेको अहिवार हो, यो संविधानको रक्षा गर्न पनि नेकपा एमाले गर्ने त्यो अहिवार पुरा गर्ने प्रतिबद्धताको साथ आउनुहुन्छ भने उहाँहरू जुन जुन ठाउँमा लड्नुभएको छ त्यही ठाउँ टिकट दिनु पनि आपत्ति छैन नेकपा एमालेलाई। ठिक छ, यहाँले हामीलाई समय दिनुभयो, स्टुडियोमा आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद, नमस्कार, नमस्ते।